हेलो गुड मर्निङ बॉइज। र हिजो हामीले प्लान्ट मुभमेन्टको विषयमा पढेको थियौँ र आज हामी स्टार्ट गर्छौँ हर्मोनको विषयमा, प्लान्ट हर्मोनको विषयमा। ओके, र च्याप्टर वाइज जाँदैछौँ। सो टुडे वी विल डिस्कस अबाउट द रेस्पोन्स एन्ड केमिकल कोअर्डिनेसन इन प्लान्ट हर्मोन्स, need for regulation of different activities of plant body and the role of hormone. In all the plants there are minute quantities of certain chemical substance that regulate growth and differentiation. These are called the growth regulators or phytohormones. You underline. These phytohormones are responsible for the apical and lateral growth of plants, flowering, bud break, germination of seed and trophic movements. These are synthesized in one part of the plant body and translocated to another part where they function in a specific manner. They are needed in small quantities at very low concentration. They regulate different physiological function in plant and maintain growth and development. The plant hormone act as a messenger substance for growth regulation. A hormone may be promote certain physiological process, inhibit some other and not affect many others. Thus, phytohormones can be defined as the organic substance which are synthesized in minute quantities in one part of the plant body and transported to another part where they influence specific physiological process called as phytohormones. र जुन चाहिँ हर्मोन प्लान्टको बडीमा सेक्रेट हुन्छ त्यसलाई फाइटोहर्मोन्स भनिन्छ। र प्लान्टको बडीमा एकदमै कम्ती क्वान्टिटीमा केमिकल सब्सटेन्स के हुन्छ, सेक्रेट हुन्छ, जसले चाहिँ प्लान्टको ग्रोथ र डिफरेन्सिएसन रेगुलेट गर्ने काम गर्छ। द्याट इज कल्ड द फाइटोहर्मोन्स। ओके, र फाइटोहर्मोन्सद्वारा को कारणले गर्दाखेरि नै प्लान्टको जुन चाहिँ एपिकल ग्रोथ छ, ल्याटरल ग्रोथ छ, फ्लावर फुल फुल्ने जुन चाहिँ छ, बड ब्रेकिङ छ, जर्मिनेसन अफ सीड, ट्रपिक मुभमेन्ट, यो सबै हर्मोन्सहरूको कारणले गर्दाखेरि नै हुन्छ। र एउटा कुरो तिमीहरूले याद राख्नु, प्लान्टको एउटा पार्ट्समा हर्मोन सेक्रेट हुन्छ तर त्यसले त्यहाँनिर नै आफ्नो फङ्सन नगरेर अर्को पार्ट्समा त्यो ट्रान्सलोकेट हुन्छ अनि त्यो जग्गामा फेरि त्यसले आफ्नो काम के गर्छ, गर्ने काम गर्छ। बुझ्यो? हर्मोन चाहिँ प्लान्टलाई एकदमै कम्ती मात्रामा चाहिन्छ एन्ड भेरी लो कन्सन्ट्रेसनमा त्यसको आवश्यकता पर्छ। ओके, र हर्मोनकै कारणले गर्दाखेरि प्लान्टको जति पनि फिजियोलोजिकल फङ्सन्सहरू छ, ग्रोथ छ, डेभलपमेन्ट छ, त्यो हर्मोनले नै रेगुलेट गर्ने काम गर्छ। र प्लान्टलाई चाहिँ मेसेन्जर सब्सटेन्स पनि भनिन्छ। ओके, र अब यहाँनिर फाइटोहर्मोन्स यानी कि हर्मोनको यहाँनिर डेफिनेसन दिएको छ। सो हर्मोन्स आर द अर्ग्यानिक सब्सटेन्स विच आर सिन्थेसाइज इन स्मल क्वान्टिटिज इन वान पार्ट अफ द प्लान्ट बडी and transported or translocated to another part where they influence the specific physiological process which are called the phytohormones. यानी कि त्यो अर्ग्यानिक सब्सटेन्स और केमिकल सब्सटेन्स हो जुन चाहिँ एकदमै कम्ती मात्रामा प्लान्टको एउटा पार्ट्समा सेक्रेट हुन्छ अनि त्यो ट्रान्सपोर्ट भएर अर्को पार्टमा जान्छ अनि त्यो पार्टमा चाहिँ त्यसले त्यहाँको फिजिकल प्रोसेस गर्नुलाई चाहिँ के गर्छ, इन्फ्लुएन्स गर्ने काम गर्छ अनि त्यो केमिकल सब्सटेन्स और अर्ग्यानिक सब्सटेन्सलाई फाइटोहर्मोन भनिन्छ। र यो तिमीहरूले definition याद गर्नु पर्छ। नाउ वी मूव अन टू द क्यारेक्टरिस्टिक्स अफ द प्लान्ट हर्मोन्स। र क्यारेक्टरिस्टिक्समा हामीले सोर्स पढ्छौँ, मोड अफ ट्रान्सपोर्ट, फङ्सन, फेट अफ हर्मोन्स इन प्लान्ट। सो लेट्स सी द सोर्स। प्लान्ट हर्मोन्स आर सिन्थेसाइज्ड इन एपिकल मेरिस्टेम अफ स्टेम एन्ड रूट्स, कोलियोप्टाइड्स, यङ लिव्स, कोटिलेडोन्स, जर्मिनेटिङ सीड्स, एन्डोस्पर्म, राइपन फ्रुट एसेट्रा। र प्लान्ट हर्मोनको सोर्स हो कहाँनिर यो प्रोड्युस हुन्छ भन्दाखेरि चाहिँ स्टेम र रुटको मेरिस्टेममा, एपिकल मेरिस्टेममा, ओके, कोलियोप्टाइल्समा, यङ लिभ्सहरू छ त्यहाँनिर सेक्रेट हुन्छ, कोटिलेडोन्समा हुन्छ, जर्मिनेटिङ सीडमा, एन्डोस्पर्म र राइपन फ्रुट्सहरूमा चाहिँ प्लान्ट हर्मोन्सहरू प्रोड्युस हुन्छ। अब मोड अफ ट्रान्सपोर्ट, दे आर ट्रान्सपोर्टेड थ्रु द कन्डक्टिभ सिस्टम फ्रम देयर प्लेस अफ सिन्थेसिस। फङ्सन मैले माथि पनि तिमीहरूलाई डिस्कस गरिसकेको छु। दे एक्ट एज अ साइट रिमोट फ्रम देयर प्लेस अफ प्रोडक्सन। दे फङ्सन इन अ भेरी लो कन्सन्ट्रेसन, देयर एक्सन इज अल्सो भेरी स्लो। फेट अफ हर्मोन्स इन प्लान्ट, हर्मोन्स exert dual control, either promoting or inhibiting the process. They can only influence a process but cannot initiate the process. Hormones regulate permeability of cell membrane, help in trophic movements of plant and control growth and development. Okay, अर्को कुरो तिमीहरूले के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ plant itself cannot participate or initiate the process but it can only influence the process. प्रोसेसलाई इन्फ्लुएन्स गर्छ, यसले इनिसिएट चाहिँ गर्दैन, यानी कि पार्टिसिपेट चाहिँ गर्दैन। ओके, सो नाउ टाइप्स अफ द प्लान्ट हर्मोन। अब प्लान्ट हर्मोनहरू
कति टाइप्सको हुन्छ ऑक्सिन गिबरेलिन र साइटोकाइनिन जुन चाहिँ तिमीहरूको बुकमा दिएको छ ऑक्सिन गिबरेलिन एन्ड साइटोकाइनिन आर द 3 प्लान्ट हर्मोन्स डिस्कस्ड बिलो okay auxin. It is first observed that the sensation of light was perceived by the coleoptile tips of grasses. Decapitated coleoptile did not receive the sensation. The sensation picked up by the coleoptile tip is transmitted to the subapical part which bends in relation to the direction of light. When collected the growth stimulating substance in agar blocks and name it auxin. Koch et al. First isolated auxin from plants. Main is origin. Auxin is synthesized in the growing apex of shoot and root. Other sources are coleoptile, young leaf, bud, etc. Origin यानी कि प्लान्ट हर्मोन यानी कि ऑक्सिन चाहिँ कहाँनिर सिन्थेसाइज हुन्छ कहाँ प्रड्युस हुन्छ अघि पनि हामीले डिस्कस गरेको थियौँ एपेक्स अफ सुट एन्ड रुट बुझ्यो प्लान्टको जुन चाहिँ सुट छ टुप्पो छ सुटको टुप्पो र रुटको जुन चाहिँ टुप्पो छ एपेक्स छ त्यहाँनिर बुझ्यो र अदर सोर्सेसहरू छ कोलेप्टाइल यङ लिव्स बड एसेक्ट्रा नाउ द केमिकल कन्स्टिट्युएन्ट्स okay auxin contain the carbon hydrogen oxygen nitrogen only now chemical constituents bhaiga carbon hydrogen oxygen and nitrogen now the functions of auxin ले अब के काम गर्छ यहाँनिर दिएको छ एपिकल डोमिनेन्स एन्ड इनहिबिट्स ल्याटरल ग्रोथ बुझ्यो एपिकल डोमिनेन्स के रहेछ नर्मली ग्रोइङ सुट एपेक्स इनहिबिट द डेभलपमेन्ट अफ ल्याटरल बर्ड्स बिलो द एपेक्स दिस इज कल्ड एपिकल डोमिनेन्स रिमुभल अफ एपिकल बर्ड रिजल्ट इन डेभलपमेन्ट अफ ल्याटरल बर्ड्स अब जुन चाहिँ एपिकल बर्ड छ त्यसले चाहिँ ल्याटरल बर्ड र मुनिको जुन चाहिँ बर्ड्सहरू छ त्यसलाई बढ्नुमा बाधा दिन्छ र एपिकल बर्ड जसरी यहाँनिर डायग्राममा पनि देखाइदिएको छ यो एपिकल बर्ड छ यो ल्याटरल बर्ड छ जसरी एपिकल बर्ड चुट्टिन्छ झर्छ निकालिन्छ त्यसरी नै यो जुन चाहिँ ल्याटरल बर्ड्सहरू छ यो डेभलप हुँदै जान्छ बढ्दै जान्छ okay next cell division and cell enlargement auxin initiates and promotes cell division in growing tissues cell enlargement is caused by suffering of the cell wall synthesis of more wall materials solubilization of carbohydrate it is also increased membrane permeability and the respiration यानी कि सेललाई डिभिजन गराउनुमा पनि यो हार्मोनले हेल्प गर्छ साथसाथै सेलको जुन चाहिँ इन्लार्जमेन्ट यानी कि जुन चाहिँ साइज छ त्यो पनि बढाउँछ जब त्यो सेलहरू सफ्ट हुँदै जान्छ सेल वाल सफ्ट हुँदै जान्छ त्यसको साइज पनि बढ्दै जान्छ नेक्स्ट फंक्सन अफ ऑक्सिन छ रूट ग्रोथ बुझ्यो जराको जुन चाहिँ ग्रोथ छ दैट इज also due to the auxin so auxin promote root growth only at extremely low concentration and the fourth one is the fruit growth in general the concentration of auxin is increased in the ovary after fertilization as a result the ovule is converted to seed and ovary into fruits seedless banana grapes are formed without fertilization under the influence of auxin the formation of seedless fruit under the influence of auxin is called the parthenocarpy parthenocarpy is induced by the application of synthetic auxin र यो इम्पोर्टेन्ट छ parthenocarpy it means the formation of seedless fruit under the influence of auxin that is called the parthenocarpy okay so example of parthenocarpy fruits are the banana grapes etc यानी कि सीडलेस जुन चाहिँ फ्रुट्सहरू छ बनाना छ ग्रेप्स छ यो चाहिँ फर्टिलाइजेसन बेगरै यिनीहरू के हुँदै जान्छ यिनीहरू प्रोड्युस हुँदै जान्छ ओके र यहाँनिर एउटा एक्टिभिटी छ यो एक्टिभिटी हेर्नु तिमीहरूले प्रोडक्सन अफ रूट फ्रम द कट इन अन्डर द इन्फ्लुएन्स अफ ऑक्सिन यहाँनिर जरा छ जरा नभएको प्लान्ट छ यो बोतलमा हालेको छ पानी छ बुझ्यो टेक अ डाइल्युट सोल्युसन अफ ऑक्सिन इन अ बिकर यो बिकर एउटा लिएको छ बिकरमा यहाँनिर डाइल्युट ऑक्सिन लिएको छ ओके इमर्ज द कट इन अफ अ रोज प्लान्ट स्टेम इन अ बिकर सोल्युसन अब यसको जुन चाहिँ छ इन कट इन्ड भएको यानी कि जरा काटिएको रोज प्लान्ट यहाँनिर हालेको छ यो भित्र ऑक्सिन पनि हालेको छ आफ्टर फ्यू डेज यू विल अब्जर्भ रूट डेभलपिङ फ्रम द कट इन्ड अफ द स्टेम र यो ऑक्सिनको इन्फ्लुएन्सको कारणले गर्दाखेरि चाहिँ यो जुन चाहिँ रोजको जुन चाहिँ कट इन्ड छ यो चाहिँ केमा कन्भर्ट हुन्छ रूटमा कन्भर्ट हुँदै जान्छ ओके सो नेक्स्ट Fifth function of this auxin is the control of tropic movement. Auxin plays important role in controlling phototropic and geotropic movement in plants. In case of phototropic movement, auxin accumulates on the shaded side of the stem which grows more rapidly than the lighted side. Thus phototropic curvature takes place that is the stem bends toward the light. र ऑक्सिनको अर्को काम हो यसले चाहिँ प्लान्टको जति पनि फोटोट्रोपिक मुभमेन्ट छ जियोट्रोपिक मुभमेन्ट छ त्यसलाई पनि कन्ट्रोल गर्दै जान्छ र यहाँनिर दिएको छ रोल अफ ऑक्सिन फोटोट्रोपिक मुभमेन्ट यहाँ हेर्दै जानु यो सेडेड साइड हो यताको सेडेड साइड छ यता यसले लाइट भेटेको साइड छ बुझ्यो र यो सेडेड साइड ज्यादा बढ्दै जान्छ ऑक्सिनको कारणले गर्दा यो बढ्छ र यो लाइटपट्टिको साइडलाई
यसले के गर्दै जान्छ बेन्ड गर्दै जान्छ ओके इन केस अफ जियोट्रोपिक मुभमेन्ट अक्सिन एक्युमुलेट्स अन द लोअर साइड अफ द horizontally placed shoot. Thus, the growth of the lower side is stimulated and the stem bends towards. In the horizontally placed root, auxin similarly accumulates on the lower side, but the sensitivity of root to auxin is different from shoot. The growth of root is stimulated by lower concentration of auxin. Thus, the particular concentration of auxin that stimulates the growth of stem inhibit the growth of the root on its lower side. As a result, the root bends downward, that is geotropic curvature takes place. र geotropic लाई पनि इन्फ्लुएन्स कसरी गर्छ यहाँनिर देख्दैछ तिमीहरूले यो सीट छ सीटको यो प्लिम्युल छ यो रेडिकल छ ओके र यहाँ माथिपट्टि चाहिँ कम्ती अक्सिन छ यहाँ माथि जराको पनि यसमा माथिपट्टि कम्ती अक्सिन छ मुनिपट्टि ज्यादा छ मुनि ज्यादा छ र जता कम्ती छ त्यो बेन्ड हुँदै जान्छ मोर अक्सिन यसले के गर्छ इन्फ्लुएन्स गरेको कारणले गर्दाखेरि यो मुनिको रिजन छ यो हेर्दै जाने यहाँनिर बढ्दै जान्छ यो बुझ्यो यो ग्रोथ हुँदै जान्छ यसरी ग्रोथ गएपछि यो बेन्ड हुन्छ माथिल्लो पोर्सन यसरी बेन्ड हुँदै जाँदैछ यहाँनिर देख्यो सेम त्यस्तो प्रकारले यो मुनिपट्टि के छ जराको मुनिपट्टि चाहिँ अक्सिन ज्यादा छ बुझ्यो त्यसले गर्दाखेरि यो लेस ग्रोथ छ माथिपट्टि यसले रिभर्स के गर्दैछ ग्रोथ गराउँदैछ यानि कि माथिपट्टिको रिजन जहाँ चाहिँ लेस अक्सिजन छ बुझ्यो अब यसको कारणले गर्दा यो मुनि बढ्दै जान्छ र यो जरा के गर्दैछ तल बढ्दै जान्छ इट मिन्स के गर्दैछ अक्सिनले चाहिँ जियोट्रोपिक मुभमेन्टलाई पनि इनिसिएट गर्ने काम इन्फ्लुएन्स गर्ने काम गर्दैछ ओके एन्ड द second type of plant hormone is gibberellin. Like auxin, gibberellin is also an important growth promoting hormone in plants. Japanese scientist Kurosawa discovered this hormone from a fungus called gibberellin in 1926. Yabuta named the hormone gibberellin. Afterwards, scientists Bryan and the Stodella isolated 3 varieties of gibberellin. However, till now more than 100 varieties of gibberellin have been reported. गिबरेलिनलाई सबभन्दा पहिला चाहिँ कुरोसवा भन्ने साइन्टिस्टले फंगस गिबरेलिया फ्युजिक्योरै भन्ने फंगसबाट चाहिँ 1926 मा डिस्कभर गरेको थियो अहिलेसम्म जन्दा 100 भेराइटिज भन्दा ज्यादा गिबरेलिनहरू चाल पाइएको छ ओरिजिन अफ गिबरेलिन जनरली अकर इन म्याच्योर सीड्स जर्मिनेटिङ सीडलिङ कटलेडन्स एन्ड ग्रोइङ लिव्स इट केमिकल कन्स्टिट्युएन्ट्स इट कन्टेन कार्बन हाइड्रोजन अक्सिजन ओन्ली अक्सिजनमा हामीले पढेको थियौं ऑक्सिन को constituents थियो कार्बन हाइड्रोजन ऑक्सीजन एंड नाइट्रोजन सो नाइट्रोजन इज एब्सेंट इन दिस गिबरेलिन ओके नाउ द फंक्शन अफ गिबरेलिन ब्रेकिङ अफ सीड एंड बड डर्मेन्सी यानी कि गिबरेलिन को कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ सीडहरू छ त्यो ब्रेक हुँदै जान्छ र त्यसको जुन चाहिँ डर्मेन्सी छ त्यो ब्रेक हुँदै जान्छ सीड र बड्स को ओके इट अल्सो इन्फ्लुएन्स द सीड जर्मिनेसन मा पनि यसले इन्फ्लुएन्स गर्छ नेक्स्ट इज द स्टेम इलेंगेशन यानी कि स्टेम को जुन चाहिँ लंबाई छ त्यो बढाउनुमा यसले हेल्प गर्छ नेक्स्ट इज फ्रूट ग्रोथ गिबरेलिन इंड्यूस द पार्थेनोकार्पी इन एप्पल पियर एसेट्रा दे अल्सो कंट्रोल फ्रूट ग्रोथ एंड द डेभलपमेंट बुझ्यो र यसले चाहिँ एप्पल र पियर को जुन चाहिँ डेभलपमेंट छ त्यसमा पनि यसले इंड्यूस गर्ने काम गर्छ एप्पल र पियरलाई ओके एंड द थर्ड वन इज द साइटोकाइनिन मिलर एट अल isolated substance from yeast DNA which stimulates cell division and name it kinetin. Latham isolated similar substance from maize kernels and named it zeatin. All such substances stimulating cell division are grouped into cytokinin. Till date, about 18 types of cytokinins have been discovered. Okay. Origin of cytokinin. Cytokinin synthesis takes place in endosperm, roots, fruit, etc. Coconut milk, tomato juice, apple fruit extract, kernel of maize, etc. are the richest source of cytokinins. Root meristem is also an important source of cytokinin synthesis. र यो origin दिएको छ cytokinin hormonesहरुको बुझ्यो र यो प्राय जस्तो के हुन्छ भन्दाखेरि चाहिँ it is synthesis in the endosperm, roots, fruit, etc. हरुमा यो बनिन्छ ओके स्पेशली coconut milk, tomato juice, apple fruit extract कर्नल अफ मेजमा यसको मात्रा चाहिँ एकदमै ज्यादा हुन्छ सो दिज आर द रिच सोर्स अफ द साइटोकाइनिन हर्मोन्स केमिकल कन्स्टिट्युएंट्स अफ साइटोकाइनिन इट कन्टेन्स कार्बन हाइड्रोजन ऑक्सीजन एंड नाइट्रोजन नाउ द फंक्शन अफ साइटोकाइनिन इट प्रमोट्स सेल डिभिजनलाई प्रमोट गर्ने काम गर्छ ल्याटरल बड ग्रोथ यानी कि जुन चाहिँ एपिकल बर्ड को मुनि हुने जुन चाहिँ ल्याटरल बर्ड्सहरु छ त्यसको ग्रोथलाई इन्फ्लुएन्स गर्छ डिले लिफ सेन्सिटिभनेस यसको कारणले गर्दा पातहरु छिटो के हुन सक्दैन कुहिँदैन या येलोइस हुँदैन ओके सो नाउ द सिन्थेटिक एन्ड or artificial hormones we know that hormones are
two types, one is natural and the second one is artificial. Artificial जसलाई चाहिँ प्रिपेयर्ड गरेको हुन्छ, साइन्टिस्टहरूले ल्याबमा प्रिपेयर्ड गरेको हुन्छ, that hormones are called the synthetic or the artificial hormones. Now there are two major types of synthetic hormones like synthetic auxin and the synthetic gibberellin. Okay, so role of synthetic hormones, it help in the rooting of cotton. Next, delay of pre-harvest fruit crops. And the third one is artificial auxin as herbicides, यानी कि वीट कन्ट्रोलमा यो आर्टिफिशियल अक्सिन हेल्प गरिन्छ. वीट कन्ट्रोल भनेको चाहिँ यानी कि त्यो ग्रासहरूमा जुन चाहिँ ब्रोड लिभ्सहरू उम्रिन्छ त्यसको कन्ट्रोलको लागि चाहिँ यो आर्टिफिशियल अक्सिन युज गरिन्छ. एन्ड द फोर्थ वान, डेभलपिङ द पार्थेनोकार्पिक फ्रुट्सहरू, बुझ्यो, यानी कि सिडलेस जुन चाहिँ फ्रुट्सहरू छ, ग्रेप्स, बनानाहरू छ, त्यसको डेभलपमेन्टको लागि चाहिँ यो आर्टिफिशियल हर्मोन्सहरू के गरिन्छ, युज गरिन्छ. ओके, थ्याङ्क यू फर टुडे.